सेवारो सम्पूर्णलाई आज पनि म तपाईँहरूमाझ एउटा छोटो कविता लिएर आएको छु। कविताको नाम चाहिँ छ चुडिएको चप्पल। चुडिएको चप्पल पाउमा लगाएर म अझै हिँडिरहेको छु, किनकि बाटोले मेरो हैसियत सोध्दैन। यसको फिता पातला छन्, ढुङ्गाको चुच्चोपन हड्डीसम्म छिर्छ, तर म हिँडिरहन्छु किनकि नयाँ चप्पल किन्ने हैसियत छैन। धुलोले यसलाई हरेक दिन नयाँ नाम दिन्छन्, गरिब, लाज, सङ्घर्ष, तर मेरो लागि यो भरोसा हो, किनकि मेरो पैताला ढाकिएको छ। सबैको नजर जुत्तातिर जान्छन्, कसैले पाउको छाला नदेखोस् भनेर। मेरो नजर त्यही चप्पलमा छन्, जसले मलाई हिँड्नु सिकाएको थियो। Thank you.